कोड फर चेन्जमा चाहिँ हामीले वर्कसप एटेन्ड गरेको थियौँ वर्डप्रेसको, जुन चाहिँ दुईटा पार्टमा डिभाइड गर्थ्यो, कोर र एडभान्स थियो होइन। हामीले चाहिँ कोरमा चाहिँ के सिक्यौँ भन्दाखेरि बेसिक इन्स्टल कसरी वर्डप्रेस कसरी इन्स्टल गर्ने आफ्नो कम्प्युटरमा, अनि वर्डप्रेसहरूको बारेमा बेसिक आइडियाजहरू भयो होइन, कसरी पेज सेटअप गर्ने लगइन गर्ने भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ सेकेन्ड वर्कसपमा चाहिँ आज भएको वर्कसपमा चाहिँ के गरियो भन्दाखेरि ड्यासबोर्ड कसरी खोल्ने, ड्यासबोर्डमा काम गर्ने, अनि भिजिट साइट कसरी गर्ने, ब्याकग्राउन्ड कसरी कलर कसरी चेन्ज गर्ने, HTML CSS सर्भरहरू सबै त्यहाँ हेऱ्यौँ चेक गऱ्यौँ, जसमा चाहिँ हामीले धेरै कुराहरू यसबाट वर्डप्रेसबाट सिक्न सकिन्छ। कोड फर चेन्जले चाहिँ यस्तो अपर्च्युनिटीहरू चाहिँ धेरै ल्याएको छ यङ कोडरहरूलाई होइन। त्यसको लागि चाहिँ हामीले पछि यो कोड फर चेन्जबाट चाहिँ धेरै आइडियाजहरू सिक्न सकिन्छ। थ्याङ्क यू एभ्रिवान। आजको यो वर्कसप चाहिँ एकदमै फ्रुटफुल थियो हाम्रो लागि होइन। अब पढाइभन्दा भिन्न अरू सिकाइदिनु भयो होइन दाइहरूले होइन, सरहरूले। अनि क्लासमा पनि सरले सिकाइदिनु भयो राम्ररी नै होइन। अनि क्लासमा के गरेर क्याच आउट गर्न सकेन भने पनि दाइहरूले राम्रै सिकाइदिनु भयो। सो एकदमै हेल्पफुल थियो होइन यो वर्कसप। म चाहिँ यो वर्कसप अटेन्ड गर्नुभन्दा अगाडि वर्डप्रेसको बारेमा कम्प्लिटली अननोन थिएँ। लाइक फर्स्ट वर्कसप अटेन्ड गरेर मैले चाहिँ बेसिक नलेज अबाउट इन्स्टलेसन कन्फिगुरेसन अबाउट वर्डप्रेस, अनि त्यसपछि चाहिँ वर्डप्रेसले कसरी रन गर्छ, अनि सर्भरहरूको बारेमा लाइक अनि MySQL डेटाबेसको बारेमा एन्ड PHP माई एडमिन स्पेसियल्ली। एन्ड आई वाज एबल टु सेटअप माई अन प्रोजेक्ट फर अ न्यू वेबसाइट फ्रम द वर्डप्रेस। लाइक वर्डप्रेसले चाहिँ हामीलाई के हेल्प गर्न सक्छ, आई वाज कम्प्लिटली अननोन। वर्कसपबाट चाहिँ मैले के नलेज पाएँ भने चाहिँ वर्डप्रेसले चाहिँ हाम्रो वेबसाइटहरूलाई फास्ट डेभलपमेन्ट, लाइक हामीले कुनै वेबसाइटको प्रोजेक्ट गर्नु छ भने त्यसलाई फास्ट डेभलपमेन्ट कसरी गर्ने, त्यो चाहिँ मैले फर्स्ट डेको वर्कसपबाट चाहिँ त्यति नलेज पाएँ। एन्ड सेकेन्ड डे वर्कसप असम, आई वाज able to gain more knowledge about WordPress, like how to customize WordPress themes, plugins, and how to add more posts to WordPress. अनि WordPress लाई कसरी म्यानेज गर्ने, अनि WordPress मा आफ्नो नयाँ कस्टम थीमलाई कसरी बनाएर चाहिँ कसरी अपलोड गर्ने, त्यो बारेमा चाहिँ मैले सेकेन्ड वर्कसपमा राम्ररी बुझेँ। कोड फर चेन्जले चाहिँ गर्दै गरेको यो वर्कसपहरूले चाहिँ यङ कोडरहरूलाई यङ डेभलपरहरूलाई चाहिँ धेरै हेल्प गर्छ भन्ने चाहिँ मेरो विश्वास छ। एन्ड थ्याङ्क यू कोड फर चेन्ज फर अर्गनाइजिङ दिस वर्कसप। म चाहिँ अहिले टप 12 मा र कोडेबलमा एज अ प्रोग्रामर काम गरिरहेको छु। मैले ओभरअल वर्क एक्सपिरियन्स भन्दा चाहिँ मैले कन्टिन्युस 9 इयर्स भयो फुल टाइम डेभलपर भएर काम गरेको स्टुडेन्टहरूलाई। मैले चाहिँ वर्डप्रेसको बेसिक एउटा कस्टमाइजेसन स्किलहरूको बारेमा एउटा के अरे सानो एउटा इन्ट्रोडक्सन मात्र दिएको भन्दा पनि हुन्छ, त्यो गरेको थिएँ। अनि अब नेपालमा अहिलेको स्थिति हेर्दाखेरि अब आजकै केस हेर्दाखेरि पनि उनीहरूलाई खासै अब प्रोग्रामिङको पनि छैन, नलेज पनि छैन, भोलिपर्सि गएर के गर्ने एउटा करियर डिरेक्सन पनि नभएको त्यो मैले देखेँ। अब यस्तो प्रोग्रामहरूले उनीहरूको त्यो भोलिपर्सि गएर जब के अरे मार्केटमा जाँदाखेरि एटलिस्ट केही न केही नलेज चाहिँ हुन्छ होला भन्ने मैले अपेक्षा त्यो गरेको छु। अब आजको उसमा मैले त्यो पुलमा हेर्दाखेरि चाहिँ मैले के कुरा पाएँ भन्दा चाहिँ सबैजना इन्थुजियास्टिक चाहिँ छ, तर के गर्ने भनेर एउटा के अरे करियर डिरेक्सन चाहिँ नि नभएको त्यो मैले भेटेँ। अब त्यो कुरा चाहिँ अब कलेजहरूले त्यो गर्नुपर्ने हो, तर अब नेपालमा सायडली कलेजहरूले त्यो कुरा भन्दा पनि एकाडेमिक कुरा मात्र गाइड गरेर को भएर त्यहाँबाट के अरे भोइड थियो, त्यो के अरे भोइडलाई उहाँको भाइहरूले चाहिँ नि एउटा राम्रो के अरे इनिसिएटिभ लिएर त्यो के अरे भोइड चाहिँ नि फिल गर्नलाई केही हदसम्म प्रयास चाहिँ त्यो गर्नु भएकोमा म के अरे एकदमै धन्यवाद दिन चाहन्छु।